नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष राजकुमार लेखी नेकपा एमालेमा प्रवेश गर्नु भएको छ ललितपुरको गोदावरीमा जारी पार्टीको विधान महाधिवेशनको अन्तिम दिन एमाले अध्यक्ष केपी शर्मा ओलीले लेखी लगायत सहितका पचपन्न जनालाई पार्टी प्रवेश गराएका हुन् लेखीले पहिलो संविधान सभा विघटनपछि एमाले छाडेका थिए त्यसपछि उनी मधेसवादी विभिन्न दलहरूमा आबद्ध भएको थियो कार्यक्रममा नेत्र विक्रमचन्द नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य अमर धमला नेपाली कंग्रेस नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरू पनि एमाले प्रवेश गरेका थिए